खबरदार रवि लामछानेज्यू तपाईं पत्रकारको हैसियतमा बस्ने अधिकार छैन आज कुनै पनि नेपाली नागरिकहरुको हितमा एमसीसी सम्झौता छैन त्यो कुराको चेतावनी पनि दिन चाहन्छु खबरदार रवि लामछानेज्यूको हितमा एमसीसी सम्झौता छैन तपाईं ज्ञानेन्द्र शाही नि भन्नुस् हेमराज थापा नि भन्नुस् फोटोकपी कार्बन कपीको त अर्को काम हुन्छ तपाईं ज्ञानेन्द्र शाही नि भन्नुस् हेमराज थापा नि भन्नुस् पुण्य गौतमले जस्तो धारा प्रवाह बोल्न तपाईहरु सक्नुहुन्न भने त्यो कन्फिडेन्ट ओभर कन्फिडेन्स पालेर नहिन्नुस् पुण्य जी त्यसो भने हेमराज थापा र ज्ञानेन्द्र शाही उहाँहरुको आइडल तपाईं सायद अब उहाँहरू मलाई आइडल बनाउने प्रतिमूर्ति बनाउने तर मेरै भर्सना गर्ने अनि मेरो सामु उभियो कि उहाँहरू 20 जना हुँदा पनि हिंताबोध गर्ने एक हिसाबले खुम्चिने कुण्ठा पाल्ने यस्तो नगर हो यदि तपाईँहरूले मलाई गुरु थापेको हो भने आउनुहोस् उनी प्रत्येकचोटि ऐना हेरेर 2-3 घन्टा ट्रेनिङ गर्ने र प्रत्येकचोटि सोध्थे अरे पुण्य गौतमको जस्तो भाग्य भएन बोलेको भनेर उनलाई जहिले पुण्य गौतम 2 भन्नु छ हेमराज थापाजी अथवा ज्ञानेन्द्र शाहीलाई एमसिसीमा जसले यो देशलाई डुबाउने छ घातक एमसिसी परिमार्जन नगरीकन जस्ताको तस्तै एमसिसी पास गर्नेलाई हामी गद्दार देशद्रोही घोषणा गर्नेछौँ र जेल हाल्नेछौँ ढुक्क भएर निधाउने अवस्था छैन कुनै पनि दिन चोर ढोकाबाट चोर बाटोबाट जस्केलाबाट फेरि यो प्रस्ताव टेबल गरियो भने म भन्न चाहन्छु पुण्य गौतमको यो खुलेआम च्यालेन्ज ओपन च्यालेन्ज हो हामी हातमा दै जमाएर बस्ने छैनौ खबरदार एमसिसीमा जसले हस्ताक्षर गर्छ नि त्यसका औलाहरू चट चट काटिनेछ इन्डियाले कहिले पनि एमसिसीलाई स्वीकार गरेन तर हामीलाई लाग्नुपर्ने किन खबरदार रवि लामछानेज्यू तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन आज कुनै पनि नेपाली नागरिकहरूको हितमा एमसिसी सम्झौता छैन त्यो कुराको चेतावनी पनि दिन चाहन्छु खबरदार रवि लामछानेज्यूको हितमा एमसिसी सम्झौता छैन तपाईँ ज्ञानेन्द्र शाही नि भन्नुहोस् हेमराज थापा नि भन्नुहोस् फोटोकपी कार्बन कपीको त अर्को काम हुन्छ तपाईँ ज्ञानेन्द्र शाही नि भन्नुहोस् हेमराज थापा नि भन्नुहोस् पुण्य गौतमले जस्तो धारा प्रवाह बोल्न तपाईँहरू सक्नुहुन्न भने त्यो कन्फिडेन्ट ओभर कन्फिडेन्स पालेर नहिन्नुहोस् नमस्कार अनि स्वागत छ हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई आज हामीसँग एमसिसीको बारेमा कुराकानी गर्नको लागि हुनुहुन्छ हामीसँग पुण्य गौतम स्वागत छ पुण्यजी एकदम धन्यवाद नमस्कार अब यो एमसिसी हालको लागि प्रधानमन्त्रीले स्थगित गरेका छन् होइन यो विषयमा अलिकति हामीलाई बृहत बताइदिनुहोस् न अब यो प्रधानमन्त्री कार्यालयको तर्फबाट सरकारको न्यूनतम नीति तथा कार्यक्रम तय गर्न बसेको एउटा कमिटी बोर्डले अहिले तत्कालको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी बहुराष्ट्रिय निगमद्वारा प्रस्तावित एमसिसीको प्रस्तावलाई टेबल नगर्ने निर्णय गर्यो र यसमा हामी आंशिक रूपमा खुसी छौँ पूर्ण रूपमा खुसी चाहिँ यस बारेमा छैनौँ कि यसलाई सदाको निम्ति स्थगित गर्नुपर्छ खरेज गर्नुपर्छ भन्ने हाम्रो माग अझै पुरा भएको छैन र त्यो माग सुनवाईको निम्ति हामी जुनसुकै मोर्चाबाट पनि आन्दोलित हुन तयार छौँ जहाँसम्म मलाई लाग्छ अहिले तत्काल नगर्ने भन्नुको मतलब चाहिँ यस्तो पनि हुनसक्छ कि वास्तवमा नेपाली जनताहरू करोडौँ नेपाली जनताहरू एमसिसी विरुद्ध आन्दोलित हुनेछन् सडकमा आउनेछन् र सत्तारूढ घटक नेपाली काङ्ग्रेस इतिहासको कुडा कर्कटमा थन्किन सक्नेछ भन्ने भएको कारण सायद उनीहरूले हिम्मत गरेनन् र शेरबहादुर देवाजी जो अमेरिकी चोइसको चेहरा हो अनि एक हिसाबले भन्नुपर्दा बुढो भए पनि अमेरिकाले सबभन्दा बढी चाहने व्यक्ति भनेको शेरबहादुरजी हो वेस्टर्न चाहने र यहाँलाई एउटा अर्को कुरो पनि म निवेदन गर्न चाहन्छु कि हामीले जुन ढङ्गको आन्दोलन गऱ्यौँ जसरी हामीले आवाज बुलन्द गऱ्यौँ त्यसको संयुक्त परिणामको रूपमा पनि जनताको सम्भावित विद्रोह र हाम्रो आन्दोलनको परिणाम र देशभक्तहरूको आवाजलाई कुनै न कुनै रूपमा सुनवाई गरेको भनिएको हो तर ढुक्क भएर निधाउने अवस्था छैन कुनै पनि दिन चोर ढोकाबाट चोर बाटोबाट जस्केलाबाट फेरि यो प्रस्ताव टेबल गरियो भने म भन्न चाहन्छु पुण्य गौतमको यो खुलेआम च्यालेन्ज ओपन च्यालेन्ज हो हामी हातमा दही जमाएर बस्ने छैनौँ खबरदार एमसिसीमा जसले हस्ताक्षर गर्छ नि त्यसका औलाहरू चट चट काटिनेछ एमसिसीमा जसले यो देशलाई डुबाउने छ घातक एमसिसी परिमार्जन नगरीकन जस्ताको तस्तै एमसिसी पास गर्नेलाई हामी गद्दार देशद्रोही घोषणा गर्नेछौँ र जेल हाल्नेछौँ भनेपछि तपाईँ लगायत अरू अभियन्ताले जुन आवाज उठाएका थिए एमसिसी विरुद्धमा पास गर्नु हुँदैन भनेर खबरदारी गरेका थिए त्यही स्वरूप सरकार वा चाहिँ नेपाली काङ्ग्रेस डराएकै हो त एकदम
डराएको भन्नुस् वा आवाज सुनवाई गर्न बाध्य भएको भन्नुस् अथवा एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु. सम्माननीय पूर्व प्रधानमन्त्री कमल माधव कुमार नेपालले सुरुदेखि नै प्रचण्डजी पनि त्यसको साथ दिनुभयो. यो मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ र यसका पुदाहरू भनेको दारा नङ्ग्रा भएको बाघ सरह छ. बाघको घोडामा सवार हुन त सजिलो छ, त्यसबाट तल होमिन सकिँदैन. त्यस कारण एकचोटि अमेरिका पसिसकेपछि यसले बिताउँछ, यो विषालु गोमन साप जस्तो छ भनेर उहाँहरूले यसरी क्यालकुलेसन गर्नुभयो. र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि हामी अमेरिकाको एब्सोल्युट विरोधी हौ, कि हामी अमेरिकासँग वारको घोषणा गरेका हौ, होइन, यस्तो भावमा नजाउँ. अमेरिकासँग हाम्रो कूटनीतिक दौत्य सम्बन्ध छ, आइडियोलोजिकल रूपमा हामीले इम्पेरियलिस्ट भनेर भनेका छौँ, तर अमेरिकाको जुन फरेन पोलिसीको एउटा हिस्साको रूपमा अथवा त्यसको डिफेन्स पोलिसीको एउटा हिस्साको रूपमा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा यो अगाडि आएको छ र एमसिसीलाई कार्यान्वयन गर्नको निम्ति एमसिए खडा भएको छ, मिलेनियम च्यालेन्ज अकाउन्ट खडा भएको छ. खड्गबहादुर विष्टजीलाई म भन्न चाहन्छु, व्यक्तिगत रूपमा तपाईँ त्यति नराम्रो मानिस होइन, तर तपाईँ अहिले जुन संस्था होल्ड गरिरहनु भएको छ, कृपया तपाईँले ताला लगाइहाल्नुहोस्, ताला लगाउनुहोस् यसमा, किनभने एमसिए एमसिसी कार्यान्वयन गर्न नेपालमा खडा गरिएको संस्था हो. त्यसले जुन करोडौँ रकम खर्च गरेको छ त्यो जनताको ट्याक्सबाट खर्च गरिएको छ, त्यसको असल उपयोग पनि गर्नुपर्छ. अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि एउटा कुरा याद गर्नुहोला, अब यो एमसिसीको इतिहासको बारेमा भलिभाति मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ, तैपनि म सम्झना गराउँछु. 2007 तरुण भन्ने एउटा अखबारमा मैले त्यतिखेर मणादासकरमा त्यतिखेर लागू गरिएको एमसिसीको विषयमा यसले राम्रो गरेन भनेर आर्टिकल लेखेको छु. आजका अभियन्ताहरू त बिचरा कहाँ थिए, कुन कुनामा गुच्चा खेल्दै थिए, भाँडाकुटी खेल्दै थिए, साई भाइहरू थापा भाइहरूको के थियो त्यतिखेर, उनीहरू त एउटा आमाको काखबाट भर्खर हुर्किँदै थियो होला. तर हामीले उहिलेदेखि खबर गरेको दशकौँदेखि, र म तपाईँलाई भन्छु 2004 वर्ल्ड ब्याङ्कको ग्लोबल समिट मेक्सिकोमा भएको छ र त्यसमा तत्कालीन प्रेसिडेन्ट जर्ज डब्ल्यु बुसले मिलेनियम च्यालेन्ज कर्पोरेसन अब अमेरिकाको आगामी आर्थिक रणनीति हुनेछ भनेर बोल्नुभएको छ, फाइनेन्सियल स्ट्राटेजी भन्नुभएको छ. याद गर्नुहोला, स्ट्राटेजीको अर्थ भनेको सामरिक हुन्छ र त्यसको मतलब के हो भने त्यतिखेर एसिया पेसिफिक अन्तर्गत त्यसलाई अगाडि बढाइयो. याद गर्नुहोला, अमेरिका पहिला खुलेआम जान्थ्यो, खुलेआम बहुराष्ट्रिय सेना लिएर जान्थ्यो, ऊ डन जान्थ्यो, डना डन शैलीमा हेलिकप्टरहरू बख्तरबन्द गाडीहरू जान्थे, हेलिकप्टर जान्थ्यो, कम्ब्याटनहरू जान्थे, त्यसरी जान्थ्यो. तर जब तपाईँलाई एउटा कुरा म निवेदन गरौँ, तत्कालीन चिनिया राष्ट्रपति हुजिन टाओ च्यान जिमिनको अन्तिम कार्यकालतिर एउटा कन्सेप्ट उनीहरूले बिल्डअप गरे, त्यो भनेको के भने प्राचीन सिल्क रोडलाई ब्यौताउनुपर्छ. चिनिया सभ्यताको एउटा महान प्रतीकको रूपमा रहेको सिल्क रोड सभ्यतालाई उनीहरूले ब्यौताए र त्यसपछि उनीहरूले सिल्क रोडलाई आधुनिकीकरण गर्ने नाममा वान बेल्ट वान एरिया वान रोड भन्ने एउटा प्रस्ताव ल्याए र त्यसमा मोडिफाइड कहिले गरियो भने 2014 प्रेसिडेन्ट सी जिनपिङले शपथ गर्नुभयो त्यस लगत्तै यसलाई कसरी टर्मिनोलोजी क्वाइन गरियो भने बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई. अहिले बिआरआई अन्तर्गत 121 देशमा भव्य प्रोजेक्टहरू लागू गरेको छ. नेपालले बिआरआईमा सिग्नेचर गर्यो तर यसमा कार्यान्वयन हुन नदिनको लागि सिमे भूमि काँचोभाइ पेट मसानहरू कहिले यही एमसिसीलाई सौदा बनाएर पेस गर्छन्, कहिले इन्डियन शर्त तेर्साउँछन्। त्यसकारण अरबौँ रुपियाँ जो निशर्त चिनले नेपालको लागि अनुदानमा दिएको छ नेपालको विकासको लागि, त्यसलाई भाँजो हाल्नको निम्ति यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, फेरि अमेरिकनहरू पनि यो बिचमा बाठो भयो, उनीहरूले हेरे, हुन त यो इस्ट इन्डिया कम्पनीकै अर्को स्वरूप हो. इस्ट इन्डिया कम्पनी विकासको कभरमा इन्डस्ट्रियलाइजेसनको सवालमा अगाडि आए जस्तो देखिन्थ्यो, तर उसले उपनिवेश बनाउँथ्यो, कोलोनियल एटिच्युडका साथ त्यो देशलाई कब्जा गर्नको निम्ति रणनीतिक आर्थिक सामरिक सम्पूर्ण हिसाबले कब्जा गर्नको निम्ति आउँथ्यो. म तपाईँलाई भन्न चाहन्छु, एमसिसी पनि त्यसै गरी रणनीतिक हिसाबले यसको एक हिसाबले भन्नुपर्दाखेरि, र मलाई बताइदिनुहोस् 49 देशमा लागु हो 2007 अहिलेसम्म, एउटा दुबई र अर्को मङ्गोलिया बाहेक मलाई अरू देश देखाउनुहोस् जहाँ एमसिसी लागु हुँदाखेरि त्यो देश फलिफाप भएको होस्. म तपाईँलाई भन्छु, लास्ट टाइम अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर
महिन्दा राजापाक्षले श्रीलङ्कामा यसका घातक बुदाहरू हाम्रो देशको नेसनल सोभरेनिटी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्स विविधता छ हाम्रो देशलाई पराधीन बनाउँछ हाम्रो राष्ट्रिय स्वाभिमान गुम्छ हाम्रो यस्तै थियो त्यहाँ पनि बौद्धिक अधिकारहरू जम्मै अमेरिकामा केन्द्रित हुने अनि त्यहाँको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने त्यसै गरी अब कानुन बाजियो भने चाहिँ नेपालको अथवा श्रीलङ्काको कानुन निष्क्रिय भएर अमेरिकी कानुन लागू हुने उसले चाहेमा प्रोजेक्ट तत्काल पोस्टपोन गर्न पाउने तर सम्बन्धित देश जहाँ प्रोजेक्ट लागू भएको छ एमसिसी लागू भएको छ त्यसलाई फिर्ता गर्न नसकिने अनि अर्को कुरो त्यसमा इन्डियाको सहमति चाहिने अर्को कुरो याद गर्नुहोला संसदले जब सिम्पल मेजोरिटीका साथ पास गर्छ अथवा टु थर्ड मेजोरिटीका साथ पास गर्छ भने त्यो एउटा रेजुलेसनको रूपमा जान्छ ट्रिटीको रूपमा जान्छ कुनै पनि अर्को सरकारले यसलाई रन भइन्छ फाइभ इयर्स रन होला सिक्स इयर्स होला त्यसलाई कसैले पनि स्थगित गर्न सक्दैन किनभने संसदले त्यसलाई ऐनको रूपमा कानुनको रूपमा सन्धिको रूपमा पास गर्छ त्यस कारण यो क्याबिनेटले सामान्य ढङ्गले डिसिजन गर्न नहुने गरी अमेरिकाले जसरी झासा दिएको छ यो आफैमा रणनीतिक गेम प्लान हो र हामीलाई पाठ पढाउनु पर्दैन हिज एक्सिलेन्सी अम्बासडर ऱ्यान्डी बेरीले तपाईँका विदेश मन्त्री तत्कालीन विदेश मन्त्री कोन्डालिजा राइस कोलिन पावल तत्कालीन संयुक्त राष्ट्रसङ्घको महासचिव हेभियर प्यारेज दे कोयार सबैले स्पष्ट रूपमा यसलाई तत्कालीन एसिया पेसिफिक अहिलेको इन्डो पेसिफिकसँग जोडिएको भनेर भन्नुभएको छ त्यस कारणले गर्दाखेरि नेपालको सापम सत्ता माथि दखलअन्दाजी गर्ने गरी र नेपालको असंलग्न परराष्ट्र नीति तटस्थताको नीति हामी शीतयुद्धदेखि नै कुनै शक्ति शिविरमा चाहे सोभियत समाजवादी धुरी होस् चाहे अमेरिकी पुँजीवादी धुरी कतै पनि ढल्किने कोल्टिने होइन भनेर तत्कालीन युगोस्लाभियाका लेजेन्डरी नेता जोसेफ मार्सल गजट टिटोको नेतृत्वमा घानाका राष्ट्रपति एनाक्रोमा इन्डोनेसियाको राष्ट्रपति सुकार्नो त्यसै गरी क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो त्यसै गरी तपाईँलाई भन्छु इजिप्टका राष्ट्रपति अब्दुल गमाल नासिर नेपालका बिपी कोइराला भारतका जवाहरलाल नेहरू चाइनाको प्रधानमन्त्री चाओ एनलाई जम्मा भएर अब हामी कुनै पनि शक्ति गुटमा छैनौँ भनेर असंलग्न परराष्ट्र नीति तय गर्नुभयो हाम्रो परराष्ट्र नीति पञ्चशीलतामा आधारित छ हामी हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्छौँ र हामी कुनै पनि निर्णय गर्दाखेरि असंलग्नता र पञ्चशीलतालाई केन्द्रमा राख्छौँ तर याद गर्नुहोला यसले नेपाललाई चाइना विरुद्धको रणनीतिक हिसाबले स्ट्रेटेजिक हिसाबले मिलिट्री हिसाबले ककपिट बनाउँछ यसलाई परेड ग्राउन्ड बनाउँछ र नेपालले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको घर्षणलाई थ्याक्न सक्दैन यहाँ आएर भएको सम्भावित भिडन्तलाई हामी थ्याक्न सक्दैनौँ र यो एक हिसाबले डिपर देन वेस्टर्न स्विटर देन हनी एन्ड हायर देन माउन्टेनको सम्बन्ध स्थापित भएको चिनसँगको सम्बन्ध सदाको लागि बिगार्ने यो रणनीतिक योजनाका साथ आएको एमसिसीलाई हामीले विनम्रतापूर्वक हुन्छ कि कठोर भाषामा हुन्छ कि भन्नुपर्छ नो एमसिसी कुनै चाहिँ जस्तै अब अघि औँलाकाण्डी कुरो नै आयो होइन जसले सिग्नेचर गर्छ साइन गर्छ त्यसलाई औँलाकाण्डी कुरो आयो केही दिन अगाडि विप्लवले पनि साइन गर्ने सांसदलाई चाहिँ औँलाकाण्डी भन्ने कुरो के अरे समाचार पनि आएको थियो यसलाई कसरी लिनुभएको छ जसले भने पनि राम्रै कुरा गरे म तपाईँलाई एउटा कुरा भनिदिउँ सर्कसको धारा नङ्ग्रा झिकिएको बाघको कुनै अर्थ छैन जस्तो अमेरिकाको सहयोगलाई तपाईँलाई म भनिदिन्छु सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत युनाइटेड नेसनको थ्रुबाट यो सहयोग किन आएन याद गर्नुहोस् त्यसरी आएको सहयोगमा शर्त हुँदैन शर्त ककले लाग्छ वर्ल्ड ब्याङ्क आइएमएफ अनि त्यसपछि तपाईँको अमेरिकी सहयोगमा र युरोपियनहरूको सहयोग इन्डियन सहयोगमा धेरै शर्तहरू हुन्छ कतिपय शर्त मान्दा त त्यो देशको सार्वभौम सत्ता नै तलबितल हुन्छ त्यो देशै टुक्रिएको उदाहरण पनि छ त्यस कारणले गर्दाखेरि ऋणको पासोमा पार्ने गरी पराधीन बनाउने गरी जुन शर्त असमान शर्तहरू लागू गरिन्छ त्यो शर्त मान्न सकिँदैन अब जहाँसम्म मलाई लाग्छ यदि अमेरिका कृपालुजी महाराज भएर उसले निशब्द रूपमा 50 करोड अमेरिकी डलरमा पनि तपाईँलाई थाहा छ करिब करिब 64 अर्ब 65 अर्ब नेपाली रुपियाँ हुन्छ त्यसमा पनि 25 अर्ब जति कमसेकम नेपालले कन्ट्रिब्युसन गर्नुपर्छ त्यसमा तपाईँ याद गर्नुहोला त्यो सम्पूर्ण रकम उसको होइन हाम्रो पनि छ त्यहाँ कन्ट्रिब्युसन र त्यसरी आउने रकममा उसको वर्चस्व 50 करोडको लागि हामीले अमेरिकालाई मान्ने हुने र भारतले स्वीकृति दिने सन्धि गर्नुपर्छ हाम्रो सार्वभौम सत्ता र हाम्रो राष्ट्रियता हाम्रो असंलग्न परराष्ट्र नीति हाम्रो पञ्चशीलतालाई ठुलो चोट पुर्याउनु पर्छ यहाँ भोलि मिलिट्री बेस क्याम्प राखिन सक्छ आज रातारात हुँदैन
अमेरिका एकचोटि आइसकेपछि तपाईँ जब बाघमा घोडा चढ्नुहुन्छ ओर्न मुस्किल पर्छ, त्यसैले मैले भनेको अमेरिकाले विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन जसरी चाइनालाई शीतयुद्ध कालमा 1973 बुद्धिमान शासक माओ सेतुङ र चाओ एनलाई मार्सल चेनी र ड्याङ साओ पिङले बडो बुद्धिमानी पूर्वक अमेरिकाको लगानी निशर्त भित्राएका थिए। अहिले कतिपय सवालमा भियतनाम वा मङ्गोलियाले भित्राइरहेको छ, त्यसभित्र पनि रणनीतिको लक्ष्य होला तर आफ्नो हित अनुकूलले पारिरहेको छ, अप्पर ह्यान्ड गरेको छ। जसरी साउथ कोरियाले बार्गेनिङ गरेर आफ्नो हितमा रकमहरू भित्राएको थियो त्यसरी के हामी गर्न सक्छौँ? या त मैले के देखिरहेको छु भने खुद एउटा अमेरिकी मास्टर जसको हैसियत भनेको जोइन्ट सेक्रेटरी वा म्याक्सिमम् सेक्रेटरी सभा हुन्छ, यहाँको बडै बडै मिनिस्टर फरेन मिनिस्टर प्राइम मिनिस्टरको आँखा लत्रिन्छ, किन होला? शक्ति केन्द्र भन्ने बित्तिकै गरुडको अगाडि सर्प झुके जस्तै लत्रिए जस्तै लत्रिन्छन्, त्यो होइन। स्वाभिमानका साथ हिम्मतका साथ चिनिया महामान राष्ट्रपतिले त्यतिखेर युद्धभन्दा चर्को नाकाबन्दी भारतले थोपर्दा नेपालको डिफेन्स गर्दै युनाइटेड नेसनको जनरल एसेम्बलीमा भन्नुभएको थियो, देश ठुलो होस् वा सानो सोभरेन्टी अर्थात् सार्वभौम सत्ता बराबर हुन्छ भने जस्तै नेपाल अमेरिका सबैकै सार्वभौम सत्ता सम्पन्न देश हो भनेर बुझ्नु पर्यो। बरु उहाँहरू त 17 शताब्दीमा लिब्रेट हुनुभयो, हामी कहिले पनि इन्डिपेन्डेन्ट डे नमनाउने देश हो, हामी कहिल्यै इतिहासमा कसैको पराधीनताको जुवामुनि नारिनु परेन। त्यस कारणले गर्दाखेरि म भन्छु अमेरिकाले के गरोस् भने यदि उहाँ वास्तवमै नेपालीको दुःख देखि नसक्नु हो, ऊ वास्तवै दयालु हो कृपालुजी महाराज भएको भए 3 काम गरोस्। एउटा जुन 50 करोड अमेरिकी डलरको कुरा छ त्यो निशुल्क घोषणा गरोस्, सक्छ भने हामी गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैनौँ, 50 अर्ब अमेरिकी डलर दियोस्, होइन 50 करोड दिन्छ भने पनि त्यो निशर्त गरोस्। योजना हामी छनौट गर्छौँ, हामीलाई ट्रान्समिसन लाइन विस्तार गर्नुपर्छ कि अथवा सडक बनाउनु पर्छ कि, अहिले त अमेरिकाले त्यसमा सहयोग गर्ने भनेको छ नि त, त्यो त हात्तीको देखाउने धारा हो। विकास इन्फ्रास्ट्रक्चरको प्रायोरिटी हामी बनाउँछौँ, हाम्रो प्लानिङ कमिसनले खाका कोर्छ, हामी स्वास्थ्यमा लगानी गर्छौँ कि एग्रिकल्चरमा लगानी गर्छौँ कि अथवा एजुकेसनमा लगानी गर्छौँ, हामी योजना बनाउँछौँ। अमेरिकी सहयोग आओस् तर त्यसमा कुनै पनि शर्त नबुझोस् कि अमेरिका त्यसको लागि मान्ने छ, हो यही कुरो श्रीलङ्काले गर्दाखेरि ऊ मानेन र फर्कियो। त्यसै गरी म भन्छु पानी भक भक उम्रिँदा उम्रिँदा एक दिन चिम्लिन्छ, त्यसै खसी नभुत्लाइसकेपछि त्यो त्यत्तिकै खेर जान्छ। र मलाई जहाँसम्म लाग्छ अहिले चुनाव नजिक आएको हुनाले नेपाली काङ्ग्रेसमा पनि बौला कुकुरले टोकेको छैन, उसले यो आत्मघाती निर्णय नलिएला, मलाई लाग्छ अहिलेको लागि एमसिसी स्थगित भयो। जस्तै अब एमसिसी विरोध तपाईँले पनि गर्नुभएको छ, ज्ञानेन्द्र साईले पनि गर्नुभएको छ, ज्वाला सौरोलाले पनि गर्नुभएको छ, हेमराजले पनि गर्नुभएको छ, होइन तर मिलेर किन गर्नुभएको छ नि तपाईँले? इन्ट्रेस्टिङ कुरा गर्नु हो, जस्तो केही मानिसहरू आफूलाई हिरो बनाउन सोख पुरा गर्न चन्दाको धन्दा गर्न अनि अत्यन्तै अराजकता बचाउन जसले हिजो नागरिकता अध्यादेशको विरोध गरेनन् यो देशको सिक्किमीकरण फिजीकरण गर्नेवाला नागरिकता अध्यादेश राजेन्द्र महतो उप प्रधानमन्त्री बनाउँदा ओठमा सुपर ग्लू लगाए, जसले तराईको दोहन गरेर चुरेको सम्पदा दोहन गरेर यहाँका गिटी ढुङ्गाहरू बेचेर भारतको सहर निर्माण गरी नेपालको मरुभूमिकरण गर्ने निर्णय विरुद्ध कहिले पनि ओठ खोलेनन् ती मान्छेहरू अहिले ठिक छ एमसिसीमा आए लतारिए आए सबै जो आउँछन् उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ, तर हामीले भनेको कुरा के भने तपाईँ आइडियोलोजी नीति विचार सिद्धान्तलाई घाममा सुकाएर आउनुहोस्, वी आर अल नेपालीज पिपुलको भावनामा आउनुहोस्, पूर्वाग्रह बिर्सिनुहोस् आग्रह बिर्सिनुहोस्। जहाँसम्म साई भाइको कुरो गर्नुभयो उहाँको इन्फेरिटी कम्प्लेक्स हिंताबोध के छ अरे भने, अब यो मैले तपाईँलाई पहिलोचोटि भन्नुपर्छ, उहाँकै उहाँबाट निस्किएको एकजना कार्यकर्ताले भन्थे उनी प्रत्येकचोटि ऐना हेरेर 2-3 घन्टा ट्रेनिङ गर्ने र प्रत्येकचोटि सोध्थे अरे पुण्य गौतमको जस्तो भयो कि भएन बोलेको भनेर। उनलाई जहिले पुण्य गौतम 2 भन्नु छ हेमराज थापाजी अथवा ज्ञानेन्द्र साईलाई, पुण्य गौतम जस्तो बन्नको लागि त 795 पेजको डकुमेन्ट पढ्नु पर्यो, 6000 किताब पढ्नु पर्यो, 2 विषयको मास्टर्स हुनु पर्यो, पिएचडी हुनु पर्यो, अङ्ग्रेजी हुनु पर्यो, सभ्यता हुनु पर्यो, कल्चर हुनु पर्यो, पोलिटिकल हिस्ट्री एन्ड ट्र्याक रेकर्ड चाहियो, इमान्दारिता चाहियो, देशभक्ति चाहियो, तेज दरार ढङ्गले कमान्डिङ भोइसमा आफ्ना कुराहरू मदन भण्डारी जस्तो राख्ने आत्मविश्वास चाहियो, कन्फिडेन्स चाहियो। अब उहाँहरूलाई म उहाँहरूलाई के भन्छु भने पुण्य गौतम मदन भण्डारी 2 हुन हिँडे होइन है, कतिले दोस्रो मदन भण्डारी भन्छन्, जनता कम्प्लेट मदन भण्डारीको आफ्नै खालको व्यक्तित्व छ,
पुण्य गौतम हुन हिँडेको हो पुण्यजी. त्यसो भने हेमराज थापा र ज्ञानेन्द्र शाही उहाँहरूको आइडल तपाईँ हो. सायद अब उहाँहरू मलाई आइडल बनाउने, प्रतिमूर्ति बनाउने, तर मेरै भर्सना गर्ने अनि मेरो सामु उभियो कि उहाँहरू 20 जना हुँदा पनि हिंताबोध गर्ने, एक हिसाबले खुम्चिने, कुण्ठा पाल्ने यस्तो नगर हो. यदि तपाईँहरूले मलाई गुरु थापेको हो भने आउनुहोस्, मेरो विचारमा असहमत हुनुहुन्छ भने तपाईँलाई म कन्भिन्स गराउला, अथवा तपाईँ असहमत भएरै भोलतिहरूको मान्यता अनुसार तपाईँ जानुहोस्, तपाईँ भरे गएर भिडियो हेर्नुहोस्. उहाँहरूले बोल्न खोजेको प्र्याक्टिस गरेको पुरा मेरो फोटोकपी छ. त्यसरी हुन्छ, फोटोकपी कार्बन कपीको त अर्को काम हुन्छ. तपाईँ ज्ञानेन्द्र साई नै भन्नुहोस्, हेमराज थापा नै भन्नुहोस्, पुण्य गौतमले जस्तो धारा प्रवाह बोल्न तपाईँहरू सक्नुहुन्न भने त्यो कन्फिडेन्ट ओभर कन्फिडेन्स पालेर नहिँड्नुहोस् र तपाईँहरूसँग ज्ञानको भण्डार हुनु पऱ्यो, सूचना हुनु पऱ्यो. ल, एमसिसी सम्बन्धी यो एउटा भिडियो रेकर्ड तपाईँ कायम राख्नुहोस्, उहाँहरूको 4 भिडियो हेर्नुहोस्, कतिवटा सूचना हुन्छ त्यहाँ, तिथि मिति किताब अध्ययन सबै कुरो साङ्गो पाङ्गो राख्न सक्नु पऱ्यो. त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अमेरिकाको अहिलेसम्म जति पनि राष्ट्रपतिहरू भए सबैको हिडन इन्ट्रेस्ट के हो, यो एउटा गम्भीर भिडियो पनि बन्दैछ. म तपाईँलाई निवेदन गर्न चाहन्छु, सेकेन्ड वर्ल्ड वार पछि त्यहाँ राष्ट्रपतिको रूपमा रुजबेल्ट आउनु हो, रुजबेल्ट पछि आइजन हावर आए, ह्यारी ट्रुमेन आए, त्यसपछि ह्यारी ट्रुमेन पछि तपाईँलाई थाहा छ भिक्ट्री ह्याज 1000 फादर बट डिफेट इज अलवेज अर्फन भन्ने लेजेन्डरी जोन अफ क्यानडी आउनुभयो. जोन अफ क्यानडी पछि जेरार्ड फोर्ड आए, जेरार्ड फोर्ड पछि जिमी कार्टर आए, जिमी कार्टर पछि तपाईँलाई थाहा छ रिचर्ड, ए त्योभन्दा अगाडि रिचर्ड निक्सन आए, त्यसपछि जो माओ सेतुङ छ पिङ पङ डिप्लोमेसी अन्तर्गत गला मिलाउन पनि आएपछि वाटर गेट काण्डमा बर्खास्त पनि भए, त्यसपछि जिमी कार्टर आउनुभयो जोसँग मैले भेट गर्ने एउटा दुर्लभ अवसर पनि पाएको थिएँ यहाँ काठमाडौँमा आउँदा, त्यतिखेर 33 आन्दोलन हुँदा नोबेल पुरस्कार प्राप्त. अनि त्यसपछि रोनाल्ड रेगन आए जो हलिउड स्टार थिए, रोनाल्ड रेगन पछि बुढा बुस आए, बुस पछि बिल क्लिन्टन आए, बिल क्लिन्टन पछि फेरि छोरो बुस आए, छोरो बुस पछि ब्याराक ओबामा आए, ओबामा पछि हफन मौला बिन्दास टाइपको को आए, डोनाल्ड ट्रम्प आए, डोनाल्ड ट्रम्प पछि जो बाइडेन. अब तपाईँ भन्नुहोस् यति धेरै राष्ट्रपति, धेरै त होइन, यति सङ्ख्यामा राष्ट्रपति हुँदा पनि अमेरिकी फरेन पोलिसी किन चेन्ज? उनीहरूले थर्ड वर्ल्ड कन्ट्रीलाई कसरी कब्जा गर्ने प्राकृतिक स्रोतहरू, नेपालको भरि हेर्नु होला, युरेनियम लगायतका प्राकृतिक स्रोतहरू जम्मै उनीहरूको मुठीमा हुनेछन्, र कसरी चाइनालाई घेरघार गर्ने, कसरी हिजो सोभियत युनियन विरुद्ध उनीहरू गएका थिए मिसाइल क्राइसिस, फिडेल क्यास्ट्रो जस्तो बुद्धिमान शासकले खुर्सेपसँग मिलेर कसरी हल गरे, तपाईँलाई थाहा छ नि रुसमा पनि बुद्धिमान बुद्धिमान शासकहरू पैदा भए. 1917 लेनिनले क्रान्ति गर्नु हो, 23-24 लेनिन रहनुभयो, लेनिन पछि स्टालिन 53 रहनुभयो, 30 शासन गर्नुभयो, त्यसपछि खुर्से भए, खुर्से पछि भेजले भए, भेजले पछि भाविसियो भए, भाविसियो पछि मिखाइल आन्द्रोपो भए, आन्द्रोपो पछि मेघाल गोबाचो आए, त्यसपछि बरिस एल्सिन आए, बरिस एल्सिन पछि 1959 डिसेम्बर 31 दिन राति 12 ठ्याक्कै 12 अलिकति अगाडि, नत्र 1 हुन्थ्यो, उनीहरूले मिलाएर घडीको सुई 11:30 भ्लाडिमिर पुटिनलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी मिल्यो. एक बहिनी पेमाकोप जस्ता मानिसहरू मरिज जस्तो चाउरिए, त्यसपछि डिमेट्री मेडिमेडेट आए बिचको कार्यकालमा, अहिले फेरि भ्लाडिमिर पुटिन आएका छन्। त्यस कारणले गर्दाखेरि नेपालमा त हेर्नुहोस् कति प्रधानमन्त्री फेरिए, यो विश्व प्रधानमन्त्रीहरूलाई यदि रक्त पार्कमा लाइन लगाइदिने हो भने त्यहाँ एउटा जुलुसै बन्थ्यो होला सबै जीवित भएको भए. मैले भन्न खोजेको कुरा के हो भने हरेक देशको आफ्नो फरेन पोलिसी हुन्छ. इन्डियाले कहिले पनि एमसिसीलाई स्वीकार गरेन, तर हामीलाई लाग्नुपर्ने किन? खाए खा नखाए गीत शैलीमा हो इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस अन्तर्गत आइपिएसको सुरुङमा तपाईँ छिर्नु हो भने तपाईँ निस्किँदाखेरि एउटा कम्ब्याटन भएर निस्किनुपर्ने हुन्छ. यही हो, यो कम्पल्सन हामीलाई छैन, हामी एमसिसी स्वीकार गर्न बाध्य छैनौँ, किनभने हामी सोभरेन कन्ट्री हौँ, हाम्रो फरेन पोलिसी, हाम्रो इन्टरनेसनल रिलेसन, हाम्रो डिप्लोमेसी भनेको प्रो नेपाल हुन्छ, हामी नेपालको हितमा जे गर्दा राम्रो हुन्छ त्यही गर्न हामी एकदमै स्वतन्त्र छौँ. जस्तै अब एमसिसीको पक्षमा पनि कोही व्यक्तिले बोलिरहेका छन् मिडियामा, होइन, तपाईँले पनि केही समय अगाडि बोल्नु भएको थियो, होइन, एमसिसीको पछि आउनुपर्छ भनेर बोल्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो म त हरदम पोहोर साल पनि यी साई भाइहरूले मेरै सिको गर्दा बोल्नु भएको थियो, मैले तथ्यहरू राखेको थिएँ. उहाँहरू अहिले पनि के गर्नुहुन्छ भने मोबाइल यसो हेर्नुहुन्छ, 4 बुदा हुन्छ, त्यो पढिबाची सुनाउनुहुन्छ.
उहाँको परिपक्व अध्ययन यसको विरोध गर्नेहरू पनि यो मुन्द्रेको कमेडी क्लब सो सभा हेरेर आउनु भएन र जसले विरोध गरिरहनु भएको छ बिचरा अब साथीभाइ दाजुभाइहरू देखिरहनु भएको छ एकजना पत्रकारले गएर सोधिए एमसिसी भने के हो भनेर सोधिएको के हो के हो वाक्क भ्याक्क थाहै छैन थाहै नपाउने मान्छे समर्थनमा आएका छन् त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु विरोध गर्नेहरू पनि बुझेर विरोध गर्नुहोस् समर्थन गर्नेहरूले पनि यसको विषयमा स्टडी गर्नुहोस् मैले त के सोचिरहेको छु भने एमसिसीको विषयमा हामीले एउटा कोचिङ क्लास अथवा एउटा स्कुलिङ नै दिनुपर्छ जस्तो मलाई लागेको छ सातै प्रदेशमा गएर स्कुलिङ दिने सोचमा छु म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र हामी चाहिँ फेरि पनि अब केही साथीहरू जोड्दैछौँ सायद भोलि पर्सितिर हामी जोड्दैछौँ र अहिले आदरणीय बडाबहादुर कार्कीज्यूको अपरेसन भएको छ उहाँलाई केन्द्रीय रूपमा माउको रूपमा उभ्याएर हामी एमसिसी विरुद्ध डिजिटल प्लेटफर्मबाट अभाइलेबल हुने सबै प्लेटफर्मबाट आन्दोलित हुनेछौँ अहिले अब कोरोनाको कहर बढेको छ सरकारले तत्काल पोस्टपोन गरेको हुनाले सडकमै उत्रिँदा दुईवटा चार्ज लाग्न सक्छ यिनीहरू कुन विदेशी शक्ति केन्द्रको उत्साहमा छन् अथवा नेपाललाई अस्थिरता र तनाव पैदा गर्नको लागि कतै यिनीहरू विदेशी शक्ति वा दरबारबाट परिचालित त छैनन् भन्ने भ्रम हामी हटाउनको लागि अहिले तत्काल हामी हुलदुङ्गा गर्नु हुँदैन तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनिदिन्छु अमेरिका यति बाठो छ अमेरिकाले यसरी कन्स्पिरेसी थ्योरी लागू गर्छ अहिले प्रो वेस्टर्न प्रो अमेरिकन प्रो इन्डियन अथवा उताको विदेशीहरूको दाना पानीमा बाँचेका मान्छे पनि एमसिसी मुर्दाबाद भनेर आइरहेका छन् नि याद गर्नु होला किन थाहा छ तपाईँलाई अमेरिकाको नीति यस्तो हुन्छ अरे कि त्यो देशमा जस्तो उसलाई थाहा भइसक्यो कि अब नेपालले एमसिसी स्वीकार गर्दैन तर स्वीकार नगर्ने एमसिसी उसले थोद्दैन क्या प्रस्तावको रूपमा फ्याँकिरहन्छ नेपाली जनता भिडाइरहन्छ अनि त्यसपछि द्वन्द्व तनाव पैदा गरिरहन्छ उसका तत्त्वहरू जो पास नहुने एमसिसीको विषयलाई लिएर हिरो हुन्छन् अनि तिनै मान्छेलाई भोलि सत्तामा पुऱ्याएर यो देश नष्ट भ्रष्ट गर्ने उसको लक्ष्य हुन्छ यस्ता मान्छे छ वी हेभ टु बी भेरी केयरफुल हस् धन्यवाद धन्यवाद